हेलो नमस्ते एन्ड वेलकम ब्याक टु माई च्यानल सुभाष ब्लग। अनि आज चाहिँ म एकदम एक्साइटेड छु कारण त थाहा पाइसक्नु होला थम्बनेल हेरेर मैले हिजोको भिडियोमा पनि भनेको थिएँ कस्तो देखिँदो रहेछ गोप्रोबाट। सो वी आर अन द वे। गोला खाँदै गरेको अवस्था। र अब गाइज म एउटा कुरा भन्न चाहन्छु, एयरपोर्टभित्र क्यामेरा युज गर्न पाइँदैन। सो बाहिर निक्लेर मात्र देख्न पाइन्छ है एयरपोर्ट घुस्न आँटेपछि। र एयरपोर्ट आइपुग्न आँटेको अवस्था। वेलकम टु चन्द्रगढी एयरपोर्ट। क्यान आई टेक द भेहिकल? ओके वेलकम। सो गाइज फेरि चन्द्रगढी एयरपोर्ट। अब यहाँबाट क्यामेरा अफ हुन्छ। भद्रपुरबाट एयरपोर्टदेखि निक्ल्यौँ हामी। सामान पाइसक्यौँ। खोइ सामान त देखाउँ। Here is the सामान है। यहाँ चिया खान पाइएला र गाइज अब हामी नेक अनबक्सिङ गर्छौँ सामानलाई। सो हियर इज आवर बक्स हैन। अब हामीहरू यसलाई अनबक्स गर्छौँ। ओके हियर वी गो। हियर इज अ सरप्राइज गाइज। ओके यस दिस इज वाट आई एम लुकिङ फर। यो उसको लागि हो। एन्ड हियर दिस मिडिया मोड है। ओके दिस इज साइड। यो हाम्रो माइक हो, जेन्युन माइक। यो लोगो ओरिजिनल कम्पनीको लोगो हो हैन, डुप्लिकेटको अर्कै हुन्छ। एन्ड हियर इज द मेन युनिट। वाउ वाउ।